2079 सालले खराब सरप्राइज दियो भन्दै नायिका वर्षा शिवाकोटीले लेखिन् यस्तो भावुक स्टाटस। नायिका वर्षा शिवाकोटीको लागि 2079 साल खराब नै रह्यो। छोटो प्रेम सम्बन्धपछि आशिष गेलालसँग विवाह गरेका उनको 9 महिना नपुग्दै डिभोर्स हुन पुग्यो भने डिभोर्स गरेको 2 महिनामै श्रीमान आशिषले दोस्रो विवाह गरे। डिभोर्स पछि एक्लो जीवन बिताइरहेका उनी फिल्म तथा म्युजिक भिडियोमा यति बेला व्यस्त रहेकी छिन्। उनै वर्षाले सामाजिक सञ्जालमा स्टाटस लेखेकी छिन्, 2079 एक सम्झन लायक वर्ष, तिमी म प्रति चिसो थियौ र म तिमीलाई विदाई गर्न पर्खिरहेको थिए। धेरै पीडाहरू, दुस्वप्नहरू र नराम्रा सरप्राइजहरूलाई विदाई गर्दैछु, तर सबै कठिनाईको बावजुद म 2079 पनि धन्यवाद दिन्छु जसले मलाई निडर बन्नको लागि कडा रूपमा तयार गरेको छ। 2080 लागि पुरै फुल्न तयार। हामी सबैलाई नयाँ वर्षको शुभकामना। यो वर्ष हामी सबैको सुखद बितोस्।